हेलो साथीहरू, वेलकम छ कुशवाहा ब्लगमा। आजको टपिक रहेछ कि हजुरहरू चाहिँ युएसए को र जापानको टिकटक एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने। जापानको र युएसए को टिकटक एकाउन्ट क्रिएट गर्नको लागि हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ पुरै स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ। यदि हजुरहरूले पनि अलिकति पनि मिस्टेक गर्नुहुन्छ भने हजुरको जापानको र युएसए को लोकेसन चाहिँ हुँदैन। जुन ठाउँबाट बनाइराख्नु छ त्यही ठाउँको लोकेसन हुन्छ। मैले जुन मेथडले टिकटक एकाउन्ट क्रिएट गर्दैछु त्यो मेथडले चाहिँ हजुरहरू पनि क्रिएट गर्नुहुन्छ भने हजुरको एउटा जापानको र युएसए को एकाउन्ट चाहिँ क्रिएट हुन्छ अनि हजुरको टिकटक एकाउन्ट पनि मोनेटाइज हुन्छ। त्यो कसरी गर्ने त्यो सम्पूर्ण डिटेल चाहिँ यो भिडियोमा मैले स्क्रिन शेयर गरेर हजुरलाई स्टेप बाई स्टेप भन्ने छु। अब भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्छु कि हजुरहरू चाहिँ कुशवाहा ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। अब लाग्छु हाम्रो मोबाइलको स्क्रिनतिर कि कसरी हामी चाहिँ एउटा प्रोफेसनल टिकटक एकाउन्ट चाहिँ क्रिएट गर्न सकिन्छ। सबैभन्दा पहिला हामीले के गर्नुपर्छ कि आफ्नो गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएपछि हजुरहरू चाहिँ यहाँ चाहिँ टिकटक लेखेर हजुरले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेपछि हजुरहरूको चाहिँ यसरी इन्टरफेस खुल्नेछ। यसमा चाहिँ हजुरले चाहिँ क्लिक गर्नु अनि क्लिक गरेपछि हजुरहरूको चाहिँ यसरी इन्टरफेस खुल्नेछ। यसरी इन्टरफेस खुलेपछि हजुरहरूले चाहिँ एउटा जिमेलमा चाहिँ क्लिक गर्नु। जिमेलमा क्लिक गरेपछि यहाँ चाहिँ डेट अफ बर्थ आफ्नो चाहिँ राख्नु। डेट अफ बर्थ चाहिँ राख्दाखेरि हजुरले ध्यान दिनु होला कि हजुरहरूको 19 वर्ष चाहिँ एज पुगिसक्नु पर्ने हुन्छ। एज राखेपछि त्यसपछि हजुरले चाहिँ पुरै डेट र एज राखेपछि हजुरले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। मैले अब नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरेपछि हजुरहरूको चाहिँ यसरी इन्टरफेस खुल्नेछ। अब यसरी इन्टरफेस खुलेपछि हजुरले इमेलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यो इमेल चाहिँ मैले चाहिँ राखेँ। त्यहाँनिर राखेपछि हजुरले चाहिँ यहाँ एउटा गोलोको धर्को दिएछ, त्यहाँ गोलो त्यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले आफ्नो चाहिँ प्राइभेसीको लागि इमेल चाहिँ मैले ब्लर गरेको छु। नेक्स्ट गरेपछि हजुरले एउटा क्रिएट पासवर्ड भनेर अप्सन आउँछ। त्यसमा चाहिँ क्रिएट पासवर्ड एउटा राख्नु होला। आफ्नो एउटा पासवर्ड चाहिँ राख्नु होला राम्रो। अनि त्यसपछि हजुरले चाहिँ साइनअप चाहिँ गर्नुपर्ने हुन्छ। साइनअप गरेपछि हजुरहरूको चाहिँ यसरी इन्टरफेस खुल्छ। जुन जिमेलले हजुरले चाहिँ साइनअप गर्नुभएको छ त्यो जिमेलमा चाहिँ हजुरको एउटा कोड जान्छ। त्यो कोड चाहिँ कपी गरेर मैले यहाँ गएँ अनि यहाँबाट चाहिँ कपी गरेँ। यहाँनिर कपी गरेपछि मैले चाहिँ डाइरेक्ट यो जुन कपी गर्छु, कपी गरेर मैले चाहिँ डाइरेक्ट आफ्नो त्यो टिकटक गुगलमा छ, गुगलमा गएर चाहिँ पेस्ट गर्छु। पेस्ट गरेपछि मेरो चाहिँ यो एकाउन्ट क्रिएट हुनेछ। अब यहाँ चाहिँ युजर नेम भन्छ। युजर नेम आफ्नो मनले चाहिँ जुन पनि जे पनि राख्न सक्नुहुन्छ। अनि एउटा कुरा के भन्दैछु कि हजुरहरू चाहिँ क्रोममा या गुगलबाट एकाउन्ट क्रिएट गर्नु होला। टिकटकबाट एकाउन्ट चाहिँ क्रिएट नगर्नु होला, नत्र लोकेसन चेन्ज गर्ने ठाउँ आउँदैन। यहाँ गुगल र क्रोमबाट गरेपछि हजुरको लोकेसन चाहिँ चेन्ज गर्न पाउँछ। अनि चाहिँ क्रिएटमा युजरमा चाहिँ एउटा मिठो चाहिँ युजर नेम चाहिँ राख्नु पर्ने हुन्छ। मैले चाहिँ अनलाइन मार्केटिङ 00 राख्दाखेरि छैन। त्यसपछि 0092 पनि छैन, अलरेडी क्रिएट भइसकेछ। अब यसले चाहिँ युजर नेम के राख्ने कि सानो ओ लेख्ने, सानो ओ अनलाइन मार्केटिङ 000992 मा चाहिँ यो भइरहेको छ। तर पनि मैले अर्को एउटा चेन्ज गर्दैछु। 009700 राख्दैछु, भइरहेको छैन।
ल 97700 मैले राखेँ अनि मैले साइनअपमा चाहिँ क्लिक गरेँ। साइनअपमा क्लिक गरेपछि हजुरहरू चाहिँ एकैछिन वेट गरेपछि डाइरेक्ट हजुरहरू चाहिँ हजुरको टिकटक एकाउन्ट चाहिँ क्रिएट भएर आइसकेछ। अब क्रिएट भएर आइसकेछ, अब यसलाई के गर्नुपर्ने हुन्छ कि म अब यसलाई के हजुरले हेराउँछु कि एप्लिकेसनमा अब चाहिँ गएर हजुरले चाहिँ एप्लिकेसनमा चाहिँ यसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन कसरी गर्ने त्यो पनि मैले हजुरलाई हेराउँदैछु। अब चाहिँ पुरै एकाउन्ट मेरो चाहिँ क्रिएट भइसकेछ। अब चाहिँ के गर्नुपर्ने हुन्छ कि अब मैले चाहिँ अब ब्याक गरेर अब गएर म चाहिँ एप्लिकेसनमा चाहिँ लगइन गर्नेछु। म हजुरलाई एकचोटि अझ के भन्न चाहन्छु कि हजुरहरू जब एकाउन्ट क्रिएट गर्नु होला भने हजुरहरू चाहिँ क्रोममै गएर क्रिएट गर्नु होला, नत्र हजुरको एकाउन्ट चाहिँ जापान र युएसएको एकाउन्ट चाहिँ क्रिएट हुँदैन। अब हेर्नु, मैले चाहिँ एप्लिकेसन चाहिँ ओपन गरेको छु। ओपन गरेपछि हजुरहरू चाहिँ म डाइरेक्ट यहाँ लगइनमा चाहिँ क्लिक गर्छु। अर्को एउटा एड एकाउन्ट भन्ने छ, एड एकाउन्टमा चाहिँ मैले चाहिँ क्लिक गर्छु। एड एकाउन्टमा क्लिक गरेपछि मैले चाहिँ इमेलमा भन्ने ठाउँमा इमेल र युजर नेम र फोन भन्ने ठाउँमा चाहिँ मैले क्लिक गर्छु। क्लिक गरेपछि त्यहाँनिर चाहिँ मैले त्यो जुन इमेल र युजर नेम छ नि त्यहाँनिर गएर हजुर क्लिक गरेर आफ्नो जुन इमेलले चाहिँ एकाउन्ट क्रिएट गर्नुभएको थियो त्यो राख्नुपर्ने हुन्छ। मैले राखेर चाहिँ नेक्स्ट कन्टिन्यूमा क्लिक गर्छु। अब चाहिँ कन्टिन्यूमा क्लिक गर्ने छु म। कन्टिन्यूमा हजुरले क्लिक गर्नुहुन्छ भने एकैछिन केही टाइम लिने छ। अब टाइम लिएपछि हजुरहरूको चाहिँ यसरी इन्टरफेस खुल्नेछ। यसरी इन्टरफेस खुलेपछि हजुरहरू चाहिँ के गर्नुपर्ने हुन्छ कि हजुरको जुन जिमेल छ त्यो जिमेलमा एउटा पासवर्ड जान्छ, कोड जान्छ, त्यो कोड पनि राखेर हजुरले गर्न सक्नुहुन्छ, नत्र आफ्नो जुन पासवर्ड क्रिएट गर्नुभएछ त्यो पासवर्ड राखेर हजुरले चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब कन्टिन्यूमा क्लिक गरेपछि हजुरहरूको टाइम लिएर एउटा क्याप्चा खुल्नेछ। त्यो क्याप्चा चाहिँ हजुरलाई म्याच गर्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ मैले म्याच गरिसकेछु। अब म्याच गरेपछि मेरो चाहिँ एकाउन्ट चाहिँ केही छिनमा लगइन हुनेछ। मेरो एकाउन्ट चाहिँ लगइन अहिले भइसकेको छ। अब हजुरलाई चाहिँ यहाँ कुन अप्सनले हामी अर्निङ गर्छ र कुन ठाउँको यो टिकटक एकाउन्ट क्रिएट भएछ हजुरले चाहिँ पुरै यहाँबाट सो गर्ने छु। अनि एउटा कुरा के भन्छु कि हजुरहरू चाहिँ गुगलबाट गएर यो एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। मैले जब यो क्लिक गर्दाखेरि मेरो हेर्नुहुन्छ कि अनलाइन मार्केटिङ 9700 मैले लेखेको थिएँ, त्यही हो। हजुरहरू पुरै हेर्न सक्नुहुन्छ। अब क्रिएट टुलमा मैले क्लिक गर्छु। क्रिएट टुलमा क्लिक गरेपछि हजुरहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कि माथि यहाँ क्रिएटेड रिवार्ड प्रोग्रामको चाहिँ अप्सन आइसकेको छ। जसकोमा क्रिएटेड रिवार्ड प्रोग्रामको अप्सन आएछ त्यसले चाहिँ अर्निङ गर्न सकिन्छ। हेर्नु सक्नुहुन्छ कि यो अप्सन चाहिँ मेरोमा सो हुन लागेको छ। यहाँबाट हजुरले चाहिँ अर्निङ गर्नको लागि यो अप्सन चाहिँ हजुरमा ओपन हुनुपर्ने हुन्छ। अब हजुरलाई के भन्छु कि अब चाहिँ हजुरलाई लगेर यो एकाउन्ट चाहिँ कुन देशबाट खुलेको, कुन देशको लोकेसन छ त्यो अब सो गर्नेछु म। कसरी, कहाँबाट, यो एउटा यहाँ के हुन्छ गिफ्ट टपिकको यो छ चाहिँ हजुरले 1000 फलोअर हुनुपर्छ र 30 दिन भएकोमा हजुरलाई चाहिँ भिडियोमा चाहिँ प्रेफरेन्स अनुसार पैसा पनि आउनेछ। त्यसपछि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ कि यहाँनिर क्रिएटर रिवार्ड प्रोग्रामको अप्सन पनि ओपन भइसकेको छ। त्यस्तै गरेर हजुरलाई चाहिँ अब मेरो यो एकाउन्ट चाहिँ कुन देशको हो त्यो पनि हेर्नको लागि मैले हजुरलाई हेराउन जाँदैछु। मेरो एकाउन्ट चाहिँ यो जापानको हो, माथि हेर्न सक्नुहुन्छ। अब लास्टमा हजुरलाई के भन्न चाहन्छु कि हजुरहरू चाहिँ कुशवाहा ब्लगलाई सब्सक्राइब गर्नुपर्छ भने सब्सक्राइब गर्नुहोला।